सो हेलो नमस्ते साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर आज हामी फेरि पनि आइसकेका छौँ। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल र आज पनि तपाईँहरू सामु चाहिँ एउटा नयाँ अर्निङ वेबसाइट लिएर आएका छौँ जहाँबाट चाहिँ तपाईँहरूले TRXलाई माइन गरेर सजिलैसँग आफ्नो एकाउन्टमा चाहिँ विड्र गर्न सक्नुहुन्छ है त। सो यो वेबसाइट के हो, यसमा कसरी रजिस्टर गर्ने र यसबाट चाहिँ हामीले कसरी माइन गरेर विड्र गर्न सक्छौँ त्यसको बारेमा चाहिँ हामी अगाडि यो भिडियोमा डिस्कस गर्नेछौँ है त। सो तपाईँहरू पनि यो वेबसाइटबाट चाहिँ माइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, म तपाईँहरूलाई सबै सिकाउनेछु है त। सो फर्स्ट अफ अल चाहिँ हामी यसको साइन अप प्रोसेसको बारेमा कुरा गरौँ है त। सो त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा चाहिँ यो वेबसाइटको लिङ्क दिएको छु। त्यो लिङ्क क्लिक गरिसकेपछि चाहिँ तपाईँहरू यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ है त। र यहाँनिर चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँहरूको ट्रोनको एड्रेस चाहिँ तपाईँले यहाँनिर ल्याएर हालिदिनु पर्ने हुन्छ। यसरी यहाँनिर ल्याएर तपाईँहरूले ट्रोनको एड्रेस हालिदिनु होला र त्यस पछाडि यो सेन्डमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि चाहिँ तपाईँहरूको एकाउन्ट रजिस्टर हुन्छ है त। सो तपाईँहरूले चाहिँ यो वेबसाइटमा रजिस्टर गरिसकेपछि चाहिँ सुरुमा तपाईँहरूलाई 100 THSको चाहिँ माइनिङ पावर तपाईँलाई दिन्छ है त। सो त्यो माइनिङ पावर चाहिँ हामीले युज गरेर यसबाट हामीले फ्रीमा अर्न गर्न सक्छौँ है त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ सुरुमा तपाईँको माइनिङ चाहिँ अटोमेटिक स्टार्ट भइसकेको हुन्छ। त्यसै गरी तपाईँहरूको यहाँनिर चाहिँ वालेट एड्रेस देखाइरहेको हुन्छ होइन। र यहाँनिरबाट चाहिँ तपाईँले अब डिपोजिट गरेर आफ्नो माइनिङ पावरलाई बढाउन चाहनुहुन्छ भने पनि त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर फर्स्टमा डिपोजिटको अप्सन छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँहरूले कुन चाहिँमा चाहिँ तपाईँले डिपोजिट गर्ने होइन त्यसको लिस्टहरू दिन्छ। तपाईँहरूले चाहिँ TRXलाई सेलेक्ट गर्नुभयो भने राम्रो हुन्छ होइन। सो TRXलाई सेलेक्ट गरिदिनु होला र त्यस पछाडि चाहिँ तपाईँहरूले अलिकति तल सार्नुभयो भने चाहिँ तपाईँहरूले यहाँनिर एउटा एड्रेस दिन्छ है त। र यसमा चाहिँ तपाईँहरूले मिनिमम डिपोजिट भनेको चाहिँ 10 TRX रहेको छ। त्यसै गरी तपाईँले अब कति त्योभन्दा बढी चाहिँ अब तपाईँहरूले कति रिस्क लिन सक्नुहुन्छ त्यही अनुसारको चाहिँ तपाईँहरूले यसमा डिपोजिट गर्न सक्नुहुन्छ है त। सो यहाँनिर एड्रेस दिन्छ, यसलाई चाहिँ तपाईँहरूले कपी गरेर यसमा चाहिँ तपाईँहरूले 10 TRX भन्दा माथि पठाइदिनु होला है त। त्यस पछाडि तपाईँले एकछिन कुर्नुभयो भने चाहिँ तपाईँको माइनिङ पावर चाहिँ अटोमेटिक यहाँनिर बढ्छ है त। त्यसै गरी तपाईँले विड्रको अप्सन पनि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई मिनिमम यसबाट विड्रल भनेको चाहिँ तपाईँको 10 TRX रहेको छ। 10 TRX तपाईँहरूले पुऱ्याइसकेपछि मात्रै तपाईँले यसबाट विड्र गर्न मिल्छ है त। र त्यसै गरी तपाईँले यहाँनिर विड्रको अप्सन त देखिहाल्नु भयो, यहाँनिर अमाउन्ट हाल्नु पऱ्यो, विड्र गर्नु पऱ्यो। त्यसै गरी यहाँनिर रिइन्भेस्टको अप्सन पनि रहेको छ है त। सो यसमा चाहिँ तपाईँहरूले यहीबाट जति कमाउनुहुन्छ त्यसलाई नै तपाईँहरूले चाहिँ रिइन्भेस्ट गरेर आफ्नो माइनिङ पावरलाई बढाउने है त। सो मैले रिइन्भेस्टमा क्लिक गरिदिएँ। सो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अघि मेरो 100 THSको माइनिङ पावर थियो भने अहिले चाहिँ मेरो 106 भएको छ है त। सो यसरी चाहिँ तपाईँले रिइन्भेस्ट गर्दै गर्दै आफ्नो माइनिङ पावरलाई पनि यसबाट चाहिँ बढाउन सक्नुहुन्छ है त। सो यहाँनिर तपाईँले हिस्ट्रीमा देख्न सक्नुहुन्छ विड्र डिपोजिट गरेको हिस्ट्री देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर रेफरलको अप्सन रहेको छ र यहाँनिर चाहिँ तपाईँको रेफरल लिङ्क दिन्छ, त्यो चाहिँ तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पठाउन पनि सक्नुहुन्छ है त। सो त्यसै गरी यहाँनिर सपोर्टको अप्सन रहेको छ। यदि तपाईँहरूलाई विड्रल डिपोजिट गर्नुमा केही समस्या पऱ्यो भने तपाईँहरूले आफ्नो समस्याहरू लेखेर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है त। सो यो वेबसाइट यति नै हो, एकदम सजिलो रहेको छ र तपाईँहरू पनि यसबाट चाहिँ माइन गर्न चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा चाहिँ यो वेबसाइटको लिङ्क दिएको छु, तपाईँहरूले आजै गरेर रजिस्टर गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू यसमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो रिस्क बुझेर कति रिस्क लिन सक्नुहुन्छ त्यो अनुसारले चाहिँ तपाईँहरूले डिपोजिट गर्नु होला है त। सो आजको लागि यति नै। यो वेबसाइटमा चाहिँ एकदम सजिलो रहेको छ होइन, तपाईँहरूले एकदम सिम्पल इन्टरफेस रहेको छ, तपाईँले बुझि नै हाल्नुहुन्छ। सो हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्सहरू लिएर फेरि पनि आउने नै छौँ। सो त्यति जेल लागि चाहिँ थ्याङ्क यू, नमस्ते, सी यू इन द नेक्स्ट भिडियो है त।